कर्पोरेट नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी सामाजिक सुरक्षा कोष जसलाई सरकारले नयाँ युगको आरम्भ भनेको थियो त्यसका प्रमुख कार्यकारी अधिकृत कपिलमणि गेवालीसँग सरकारले भर्खरै ल्याएको बजेट र त्यसले दिएका सुविधाहरू र सामाजिक सुरक्षा कोषमा नयाँ रोजगारदाता र श्रमिकलाई आबद्ध गराउने सन्दर्भमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। ठिक छ। बजेटले त बम्पर उपहार नै दियो क्यारे के प्राप्त गर्यो सामाजिक सुरक्षा कोषले, अब रोजगारदाता र श्रमिकले के पाउँछन्? बम्पर भन्नुभयो यहाँले। सुरुमा जुन सरकारले नयाँ युगको शुभारम्भ भनेर जुन भनेको थियो भन्नुभयो नि, त्यो भनेको हिसाबले त स्वाभाविक पनि हो नि। स्वाभाविक हो भन्नु खोजेको चाहिँ सरकारको प्राथमिकतामा सामाजिक सुरक्षा कोष छ र सामाजिक सुरक्षा कोषमा धेरैभन्दा धेरै श्रमिक रोजगारदातालाई आबद्ध गराउने सन्दर्भमा राज्यले के कस्ता कुराहरूमा सम्बोधन गर्न सक्छ भन्ने बारेमा बजेटभन्दा थोरै अगाडि जाँदाखेरि नीति तथा कार्यक्रममा पनि यसको बारेमा उल्लेख गरिएको छ। यसले चाहिँ यसको दायरा फराकिलो गर्ने एउटा पक्ष हो। भनेको चाहिँ हामी यो फर्मल सेक्टरबाट सुरु गरिरहेका छौँ। अब चाहिँ हामी सेल्फ इम्प्लोइड र इन्फर्मल सेक्टरको साथसाथै वैदेशिक रोजगारीमा रहेकाहरूको सन्दर्भमा पनि सामाजिक सुरक्षा कोषले आगामी आर्थिक वर्षमा केही एड्रेसहरू गर्नुपर्ने कुराहरू छन्। र अब यो बजेटमा सम्बोधन भएका कुराहरू अन्तर्गत चाहिँ त्योभन्दा अगाडि हेऱ्यौँ भने हामीले जुन यो कोभिड-19को जुन लकडाउन भयो र गभर्मेन्टले चाहिँ चैतमा एउटा जुन राहतको प्याकेजहरू ल्याएको थियो, त्यति बेला चाहिँ सामाजिक सुरक्षा कोषमा योगदान सुरु गरिसकेका र फागुन महिनाको योगदान गरेकाहरूको हकमा चैत महिनाको 31% रकम नै सरकारले योगदान गरिदिने भनेर जुन डिसिजन भएको थियो त्यस अन्तर्गत चाहिँ 18 करोड 66 हजार रकम चाहिँ नेपाल सरकारबाट निकासा भई आइसकेको र त्यो चाहिँ जम्मा गर्ने क्रममै भइरहेको सन्दर्भमा 15 गतेको बजेटमा चाहिँ वक्तव्यमा जुन कुराहरू आए त्यसमा चाहिँ लकडाउन अवधिभर नै यो योगदानकर्ता र रोजगारदाताको 31% रकम नै नेपाल सरकारले जम्मा गरिदिने भन्ने एउटा कुरा आयो। र जम्मा गरिदिने मात्रै होइन कि त्यहाँ जम्मा गर्नेहरू जुन अर्गनाइजेसनले जम्मा गर्छ त्यो अर्गनाइजेसनलाई स्यालेरीहरू खुवाउनका निम्ति आर्थिक अभाव भयो भने गभर्मेन्टले जम्मा गरिदिएकै पैसा सापटीको रूपमा लिने र पछि नर्मल कन्डिसन भएपछि त्यो पैसा चाहिँ चुक्ता गर्ने गरी सापटी पनि लिन सक्ने भन्ने एउटा प्रोभिजन भयो। यसले चाहिँ एउटा पार्ट चाहिँ के देखायो भने यो सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्नेहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुँदाखेरि सरकारले चाहिँ यसलाई प्रायोरिटीमा राखेको छ र भन्ने कुरा एउटा देखायो। अर्को हाम्रो पार्टमा के देखियो भने राज्यले जुन यस्तो विषम परिस्थितिहरूमा जुन राहत दिने हो नि, त्यो राहत दिने सन्दर्भमा यकिन तथ्याङ्क कतिपय ठाउँमा अभाव छ। तर सामाजिक सुरक्षा कोषमा आबद्धता जनाएको भनेको त राहत लिनका निम्ति होइन। यो जीवन पर्यन्त अथवा चाहिँ मृत्यु पर्यन्त तपाईँको चाहिँ पेन्सन खाने एउटा आयको निरन्तरता अथवा चाहिँ तपाईँको असुरक्षाबाट अथवा चाहिँ स्वास्थ्यमा आएका त्यस्ता समस्याहरूबाट गर्ने भन्ने प्रयोजनका निम्ति गरेको कार्यक्रमभित्र जुन बेसिक स्यालेरी को आधारमा 31%ले जम्मा गर्ने हो, त्यो त अलरेडी जम्मा गरिसकेकाको आधारमा भएको हुँदाखेरि त यो दुधको दुध पानीको पानी भएर जसलाई जति जानुपर्ने हो त्यो हिसाबले पनि जाने होइन, तथ्याङ्क पनि क्लियर हुने। अब एउटा सिस्टममा पनि गएको हुँदाखेरि यो एउटा सुरुवात हो। अब आगामी दिनहरूमा पनि तपाईँको यस्ता खालका कुराहरूलाई सम्बोधन गर्नु पर्यो भने एउटा नजिर पनि बस्यो नि त। सरकारको उच्च प्राथमिकताका बावजुद सामाजिक सुरक्षा कोषप्रतिको आकर्षण त्यति हुनुपर्थ्यो, त्यति भएन कि? सामाजिक सुरक्षा कोषप्रतिको आकर्षण भन्दाखेरि हामीले कन्ट्रिब्युसन कलेक्सन सुरु गरेको 9 महिना हाराहारी हुन थालेको छ होइन। 9 महिनाको बिचमा सामाजिक सुरक्षा, त्यसमा योगदानमा आधारित सामाजिक सुरक्षा भनेको त आफैमा नेपालको लागि नितान्त नौलो हो होइन। यसले चाहिँ तत्कालका कुराहरूलाई धेरै एड्रेस गर्ने भन्दा पनि स्वास्थ्यका कुराहरू त्यसले एड्रेस गर्ने नै भयो। तर तपाईँको चाहिँ वृद्धावस्थामा के गर्ने भन्ने खालको कुराहरू समेटिएको हुँदाखेरि यो बुझ्ने बुझाउने कुराहरू नै आफूमा चुनौतीपूर्ण पनि थिए। र हामीले चाहिँ हामीका अहिलेसम्मको स्टाटसलाई हेऱ्यौँ भने 1,60,000 को हाराहारीमा योगदानकर्ताहरू कोषमा सूचीकृत भइसक्नु
12,300 प्लस रोजगारदाताहरू सूचीकृत भइसकेको अवस्था र तपाईँको चाहिँ 1 अरब 9 करोडको हाराहारीमा चाहिँ जुन योगदान रकम सङ्कलन भएको छ, यो अवधिलाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ यसको जुन ग्रो छ त्यो आफैमा चाहिँ नराम्रो होइन, यो सन्तोषजनक नै हो। यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन होइन। र अब कति चाहिँ केही कुराहरू यहाँले भने जस्तो चाहिँ जस्तो 60 वर्षपछि मात्रै पैसा झिक्न पाउने, त्यसपछि गएर लोनका कुराहरू पनि व्यवस्था भइ नसकेको र कतिपय ठुला प्रतिष्ठानहरूमा चाहिँ केही हदसम्म अब हुन त सामाजिक सुरक्षा कोषले दिएका सुरक्षा जुन कुराहरू छन् त्यो त रिस्क सिफ्ट गरे हो यहाँ होइन। यसले दिने सुविधाहरू कतिपय सुविधाहरू त अन्य बिमाबाट दिने सुविधा अथवा अरू कुनै सुविधासित पनि यसको कम्पेरिजन हुँदैन होइन। त्यो भएको हिसाबले चाहिँ केही हदसम्म चाहिँ ठुला प्रतिष्ठानहरूबाट पाइरहेको बिमा सुविधाहरू अथवा चाहिँ सापट्टी सुविधाहरू जुन सापट्टी र बिमाको पर्सपेक्टिभबाट हामीले हेऱ्यौँ एउटा बुझ्ने बुझाउने पनि कमी हो, त्यो एक लेभलको छ भन्ने भएको हिसाबले चाहिँ यहाँले भनेको उसमा केही रिमरहरू पनि आए मार्केटमा, त्यसले गर्दाखेरि पनि कम जुन गुरु यस्तो बिचमा एकपटक सामाजिक सुरक्षा कोष जति बेला तपाईँ भर्खर आइपुग्नु भएको थियो उसको एक्टिभिटिजहरू यस्तो एग्रेसिभ थियो, दैनिक जस्तो विभिन्न सम्प्रदायसँग छात्र संस्थाहरूसँग छलफल गर्ने, उहाँहरूलाई उज्ज्वलित गर्ने, आबद्ध हुनुहोस् यस्तो गर्न पाइन्छ भन्ने प्रचार प्रसारको यावत काम भइरहेको थियो। प्रदेशदेखि स्थानीय तहसम्म हामी पुगिरहेका छौँ भन्दै हुनुहुन्थ्यो। पछिल्लो समय त्यो क्रमहरू अलि लागेको जस्तो यस्तो अब लकडाउन पछि त अलमोस्ट बन्द नै भयो होइन। र पनि के छ भने त्यो सोसियल सेक्युरिटीको अवेरनेस प्रोग्रामहरू केही हदसम्म चाहिँ हामीले टार्गेट गरेर चाहिँ यो अनलाइन पनि गऱ्यौँ। यसले कभरेज चाहिँ यहाँले भने जस्तो यसले त नेसन वाइड कभर गर्ने भयो नि त, जहाँ नेट छ जहाँ एक्सेस छ, जो इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूलाई पनि हामीले केही क्लासहरू चाहिँ सोसियल सेक्युरिटीको अवेरनेसको बारेमा गऱ्यौँ होइन। जस्तो यहाँले अघि भनेकै सन्दर्भमा चाहिँ यो निरन्तर छ भएको कुराहरू। जस्तो के हुन्छ भने एउटा अर्गनाइजेसनमा गएर सोसियल सेक्युरिटीको अवेरनेस दिइसकेपछि फेरि रिपिटेडली त्यही अर्गनाइजेसनमा गइराख्नु पर्ने कुरा पनि होइन नि त। कतिपय कुराहरू हामीले केही यहाँले भने जस्तो एग्रेसिभली गएर फ्लोर गरेका कुराहरू त फेरि अन्यत्र पनि त्यहाँबाट सेयर पनि भयो नि, सेयर पनि भएको हुँदा स्वाभाविक रूपमा चाहिँ त्यो क्रम एउटै उसमा सधैँभरि एउटै स्पिडमा एउटै मोसनमा चाहिँ नजान सक्छ। र अर्को कुरो के पनि हो भने जुन प्रोग्रामहरूमा हामी गयौँ र जुन कुराहरूका सकारात्मक र नकारात्मक पक्षहरू अथवा यस्तो भइदिए हुन्थ्यो भन्ने पक्षहरू पनि त आयो नि त। हामीले आएका फिडब्याकको आधारमा हामीले वर्कआउट गरेर स्किमहरू हेर्नुपर्ने, जस्तो लगानी कार्यविधि अन्तिम चरणमा पुगेको छ, बिमाङ्गीद्वारा मूल्याङ्कनको कुरा भएको छ, जस्तो अघि बजेटमा आएका कुराहरूमा हामीले गर्दै थियौँ नि, त्यहाँनिर चाहिँ नेपाल सरकारकोमा सरकारी सेवामा कार्यरत तर करार ज्यालादारीहरूको हकमा चाहिँ खै उहाँहरूलाई पनि गभर्मेन्टले ल्याएन भनेको जुन एउटा पार्ट थियो हामी जाँदाखेरि कुरा गर्नुहुन्थ्यो, त्यो पनि त गभर्मेन्टले एड्रेस गर्यो। अब सामाजिक सुरक्षामा ल्याउने आबद्ध गराउने भनेर भनिसकेको एउटा पार्ट छ भने अर्को तपाईँको चाहिँ अन्य अवकाश कोषहरूमा भएको पैसाहरू के गर्ने भन्ने अन्य थियो नि त, त्यसको बारेमा पनि अहिलेको बजेटमा एड्रेस भयो। भनेको चाहिँ 77 चैत्र मसान्तसम्म अन्य अवकाश कोषबाट सामाजिक सुरक्षा कोषमा रकम ट्रान्सफर गर्यो भने त्यो रिटायरमेन्टमा जुन लाग्ने ट्याक्स थियो त्यो लाग्दैन भनेर गभर्मेन्टले डिक्लेयर गर्यो, एउटा डेडलाइन पनि आयो त्यसमा। अनि अर्को कुरो गत वर्ष नै सोसियल सेक्युरिटीमा आउँदाखेरि सामाजिक सुरक्षा कर 1% लाग्दैन त भन्यो होइन, तर प्राविधिक रूपमा चाहिँ त्यहाँ दम्पति भन्ने छुट्या रहेछ भनेपछि गभर्मेन्टले चालु आर्थिक वर्षबाटै दम्पतिलाई नै सोसियल सेक्युरिटी ट्याक्स लाग्दैन भनेर एड्रेस गरेको स्थिति छ। भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सामाजिक सुरक्षाले यहाँले जुन एउटा स्पिड अप हुनुपर्ने हो भन्नु त डेफिनेटली चाहिँ हामी अब अनौपचारिक क्षेत्रमा जानुपर्छ, स्वरोजगारमा जानुपर्छ, वैदेशिक रोजगारीमा गएकोहरूलाई पनि ल्याउनु पर्ने हुँदाखेरि फर्स्ट फर्मल सेक्टरलाई नै फोकस गरेर आउने इन्टरनेसनल प्र्याक्टिस देखियो होइन। त्यहाँबाट एउटा लेभलमा आइसकेपछि त्यसलाई कलेक्सन गर्नेदेखि त्यसको कम्पन्सेसन ह्यान्डलिङ गर्ने कुराहरू, ग्रिभान्सका कुराहरू, सेटलमेन्टका कुराहरू र हाम्रा आफ्ना पनि त्यो जुन नीतिविधि पद्धतिहरू जुन हामीले बनायौँ त्यसका चाहिँ अब एक्जिक्युसनमा जाँदाखेरि त्यसलाई संशोधन गर्नुपर्ने कुराहरूका के हुनुपर्दो रहेछ त भन्ने कुरा पनि त एउटा एक्सपिरियन्स हुने कुरा हो नि त। सरकारले लकडाउन अवधिभरको
प्रिमियम योगदान रकम तिर्दिन्छु भनिसक्यो। यो चाहिँ तपाईँहरूलाई बजार विस्तार गर्न र जो योगदानकर्ता आज तपाईँसँग योगदान गर्न आइसके उनीहरूको विश्वास जित्नका लागि पनि ठुलो कदम थियो। त्यस पछाडि जो पाइपलाइनमा थिए सूचीकृत मात्रै भएर बसेका योगदानकर्ता कम्पनीहरू थिए तिनीहरूको प्रतिक्रिया कस्तो आइरहेको छ? उहाँहरू अब यो लकडाउन हुनुभन्दा अगाडि हामीसित करिब 73 करोड रुपियाँ मात्रै जम्मा भएको थियो होइन। लकडाउन भइसकेपछि यो 1 अरब 9 करोडको हाराहारीमा पुगेको छ। भनेको चाहिँ यो 28-30 करोड रुपियाँ जुन जम्मा भएको छ नि यो लकडाउन अवधिमा भएको हो। र लकडाउन अवधिभित्र जुन चैत्रको जुन गभर्मेन्टले चैत्रको योगदान सरकारले गरिदिने भन्यो मलाई लाग्छ त्यसपछि जुन सूचीकृत हुनुभएको थियो कति सूचीकृत हुने सङ्ख्या पनि तपाईँको 8,000 को हाराहारीमा लकडाउनमै बढ्या छ होइन। अनि त्यो बिचमा ठुला 5 स्टार होटेलहरू नै उहाँहरू नै सूचीकृत भएर 4,000 प्लसको हाराहारीमा त इम्प्लोइ नै इनरोल गराउनु भयो उहाँहरूले भने जसले त्यो सूचीकृत हुनुभएको थियो र पैसा जम्मा गरेर राख्नु भएको तर सामाजिक सुरक्षा कोषमा ल्याउनु भएको थिएन नि उहाँहरूलाई चाहिँ गभर्मेन्टले गरेको डिसिजन एउटा र अर्को चाहिँ जुन यो कोभिडले ल्याएको जुन एउटा सिचुएसन छ त्यो सिचुएसनले मोटिभेट पक्कै गरेको कारणले त्यो जुन कलेक्सनहरू बढ्ने अनि योगदान गर्नेहरूको सङ्ख्याहरू बढ्ने अनि यसको बारेमा चाहिँ क्वेरीहरू हाम्रो प्रोसेस कसरी जाने हो भन्ने कुराहरू गर्ने कुराहरू चाहिँ बढ्या छ। र अब यो चैत्र यो लकडाउन अवधिभर गभर्मेन्टले नै कन्ट्रिब्युट गरिदिने भनेको कारणले पनि फेरि अझै केही प्रतिष्ठानहरू उहाँहरूसित हामी पनि सम्पर्क गरेका छौँ र उहाँहरू पनि त्यो प्रोसेसमा आउनु। अब त बिजनेस प्लानिङ पनि अलिकति रिभ्यू गर्नु होला। पहिला यो पेसमा जाने भन्ने थियो अब गभर्मेन्टले यति सपोर्ट गरेपछि त्यो पेस अलिक स्पिड अप गर्ने भन्ने होला। जस्तो 1 वर्षमा यति जति पुर्याउँछौँ हामी टार्गेट भनेर केही सेट गर्नु। अब यस्तो छ ठिक भन्नुभयो यहाँले। अब अलिकति एरिया पनि पहिला चाहिँ निजी सङ्गठित क्षेत्र भनेको थियो गभर्मेन्टले होइन बजेटले सम्बोधन गरेको अर्को पक्ष सरकारी कार्यालयहरूमा निजामती सेवामा अथवा सङ्घ संस्थानहरू सार्वजनिक संस्थाहरूमा काम गर्नेहरू अस्थायी पारिश्रमिकहरूलाई पनि सामाजिक सुरक्षामा आउने भने जस्तै अर्को एउटा पक्ष पनि आउने भयो नि त। भनेको त्यसले गर्दाखेरि चाहिँ तपाईँको 40,000 को हाराहारीमा त्यो क्षेत्रबाट इनरोल हुने भयो। त्यसले चाहिँ सम्बोधन के गरिदिने भयो भनेदेखि निजी क्षेत्रको जुन क्वेरी थियो नि गभर्मेन्ट आफैले बेसिक स्यालेरी दिएको छैन भन्ने कुरा पनि गभर्मेन्टले एउटा प्रक्रिया समय आएपछि त एड्रेस भइसकेको कारणले आगामी दिनमा जुन एउटा निजी सङ्गठित क्षेत्र थियो त्यसबाट हामी विस्तारित भएर अब सरकारीतिर पनि गयो यो होइन। अनि अब हामीले चाहिँ यो स्वरोजगारमा रहेकाहरू र अनौपचारिक क्षेत्रमा भएकाहरूलाई पनि उहाँहरूलाई कसरी आबद्ध गराउने भन्ने सन्दर्भमा हामीले ऐनमै संशोधन गर्नुपर्ने हुन्छ त्यसमा। किनभने दुई देश बिचका त्यो सोसियल सेक्युरिटी इन्टिटीको बिचमा चाहिँ बाइलेटरल एग्रिमेन्ट भएर सर्टेन सबै होइन कि केही त्यो जुन सुरक्षा योजना कार्यविधिमा भएका केही कुराहरू लाई हामीले एड्रेस गरेर केही कुराहरू सम्बन्धित देशको सोसियल सेक्युरिटीले नै गर्ने गरी अगाडि बढ्नुपर्ने हुँदाखेरि ऐनमा हामीलाई त्यो अप्सन थिएन। त्यो ऐन संशोधनको प्रक्रिया अगाडि बढ्यो होइन। अनि लगानी कार्यविधि हामीसित थिएन। लगानी कार्यविधि क्याबिनेटमा गइसक्यो। अब हुने जे होस् छिटै भनौँ असार मसान्त अगाडि नै लगानी कार्यविधि आइसकेपछि त हाम्रो लगानीको पनि जतिवटा 12वटा क्षेत्रहरू छ त्यो सबै क्षेत्रमा कोषले अहिले जस्तो मुद्दतीमा मात्रै मुद्दती निक्षेपमा मात्रै लगानी गरेर बस्नु परेन र दायरै फराकिलो गराउने सन्दर्भमा राज्यले गरिदिने एउटा पार्ट भयो। कोष आफैले गर्नुपर्ने पनि यो भइदिए हुन्थ्यो भन्ने कुराहरू त कोषले गरिदिनु पर्ने कुराहरू छ नि त। हाम्रो आफ्नो सिस्टममा त हामी गयौँ होइन। हामी अनलाइनै गरिरहेछौँ सबै कुराहरू र हस्पिटलसित एमओयू गर्ने काम अगाडि बढिसकेको छ र जसको सूचना त हामीले वेबसाइटमा राखेका छौँ। 60+ हस्पिटलहरू त हामीले लकडाउन अगाडि नै एमओयू गरेका थियौँ भने अब यो लकडाउनको अवधिमा चाहिँ हस्पिटलहरूले जस्तो अहिले आजका मितिसम्म चाहिँ कुनै बिरामी हुनुभयो र औषधि दुर्घटना भयो अथवा चाहिँ मेटर्निटीको केसहरू भयो भने आफैले बिल पेस गर्नुभएको छ नि त हामीलाई। त्यो पार्ट हाम्रो अनलाइन हुन सकेको थिएन। भनेको हस्पिटलसित एमओयू गर्ने र अब हाम्रो सिस्टमलाई पनि हामीले अपग्रेड गऱ्यौँ होइन। हाम्रो सिस्टम अपग्रेड गरेको भनेको हाम्रो सिस्टमले हस्पिटलको सिस्टमसित इन्ट्रेक्सन गर्ने लेभलमा हामी पुगेपछि त अब हाम्रो चाहिँ जो यहाँ कन्ट्रिब्युटरहरू हुनुहुन्छ उहाँहरूले बिल लिएर यहाँ आउनु परेन अथवा बिल पठाउनु परेन। भनेपछि सबै कुराहरू अनलाइन नै कन्ट्रिब्युसन जसरी अनलाइन गरिरहेछौँ हामीले कलेक्सनहरू अनि तपाईँको त्यो ओल्ड एज बेनिफिटहरू अथवा चाहिँ तपाईँको आश्रित परिवार सुरक्षा योजनाहरू हामीले जुन एकाउन्टमै डिपोजिट गरिदिने गरेका छौँ अनलाइन
त्यसै गरी हामीले हस्पिटल म्यानेजमेन्ट सिस्टमलाई नै अनलाइन गरिसकेपछि अर्को एउटा ह्यासलबाट हामी मुक्त हुन्छौँ। कभरेजमा अगाडि जाने हो। ऐन संशोधन गरेर विदेशमा बस्नेहरूको बारेमा पनि हामी फर्दर स्टेप गरेर अगाडि बढ्छौँ हामी भन्दाखेरि चाहिँ पक्कै पनि आगामी दिनमा यहाँले जुन टार्गेट भन्नुभएको छ हामीले 5 लाख प्लसको हाराहारीमा चाहिँ आगामी आर्थिक वर्षमा चाहिँ त्यो हामी क्रस गर्छौँ। त्यो सूचीकृत गराउने कि योगदानकर्तै पुर्याउने? अब त योगदानकर्ता पुर्याउने हो, पुर्याइन्छ। तपाईँहरू सङ्घीय सरकार मातहत हुनुहुन्छ। देशमा 3 तहका सरकार छन्, तपाईँहरू बाहिर अरू 2 तह बाँकी नै छ। उनीहरूसँगको समन्वयले यो अभियानलाई कसरी अगाडि बढाउनु? अब यस्तो छ, हामी माताहत खासमा यो जन्मिने प्रक्रियाको हिसाबले सङ्घीय सरकारको माताहत भनेर यहाँले इङ्गित गर्नु खोज्नुभयो जस्तो लाग्छ मलाई होइन। खासमा चाहिँ यो त स्वायत्त संस्था हो नि होइन। जसरी अरू संस्थानहरू छन्, प्रतिष्ठानहरू छन् एउटा छुट्टै ऐनद्वारा स्थापित भएकाहरू, त्यो क्रममा पहिला यसको स्टार्टअपमा चाहिँ मन्त्रालयको एउटा महाशाखा विभागको रूपमा चाहिँ एउटा कोष भयो र त्यहीँबाट चाहिँ त्यहाँको चाहिँ सहसचिव लेभलबाट चाहिँ यहाँ नेतृत्व गर्नुभयो कार्यकारी निर्देशकहरू, योभन्दा मभन्दा अगाडि जो आउनुभयो होइन। अब ऐनको पूर्ण कार्यान्वयनको सन्दर्भमा आफ्नै बोर्ड छ, सञ्चालक समिति छुट्टै हो र आफ्नै यो अर्गानोग्राम छ, आफ्नै इम्प्लोइहरूको एउटा स्ट्रक्चर छ भनेपछि यो अब स्वायत्त हो। भनेको मतलब के हो भने यसले यहाँले जुन सोसियल सेक्युरिटीभित्र गएर आबद्ध गराउनु पर्ने कुराहरूभित्र चाहिँ प्रदेश सरकार र स्थानीय निकायमा पनि यसको रिच यो माताहत भन्दा पनि यो स्वायत्त छुट्टै भएको कारणले गर्दाखेरि चाहिँ पक्कै पनि यसले सरकारको मातहत मात्रै भएन कि निजी क्षेत्रसित सहकार्य गर्ने हो होइन, असङ्गठित क्षेत्रसित को हितको लागि यसले काम गर्ने हो। त्यसकारण चाहिँ यहाँले भने जस्तो पक्कै पनि हामी सबै तहको सरकारहरूसित रहेर हामीले काम गर्नुपर्छ। लगानी कार्यविधि भन्दै हुनुहुन्थ्यो, अहिले त एफडी मात्र राख्दै हुनुहुन्छ के अरे मोटामोटी रकमलाई। त्यसपछि प्रायोरिटी सेक्टर इन्भेस्टमेन्टमा जस्तो तपाईँहरूको त जोखिम बोक्ने कुरा भएको हुनाले इन्भेस्टमेन्टको प्याटर्न पनि त्यसै गरी मिलाउनु पर्छ होला। तुरुन्तै तपाईँका योगदानकर्तालाई क्षतिपूर्ति दिइहाल्नु पऱ्यो भने त्यो लिक्विडिटी नि मेन्टेन गर्नु पऱ्यो, लङ टर्म सस्टेन गर्नका लागि इन्भेस्टमेन्टको त्यो मोडालिटी पनि क्लियर गर्नु पऱ्यो। प्रायोरिटी कसरी सेट गर्नु? यस्तो हुन्छ, एकदम सही ठाउँमा सोध्नुभयो यहाँले चाहिँ। त्यो चाहिँ के हुन्छ भने तपाईँको एउटा सेक्युरिटीका कुराहरू हुन्छन्, एउटा प्रोफिटेबिलिटीको कुरा हुन्छ, अर्को लिक्विडिटीका। यी 3टा कुराहरूलाई हामीले ब्यालेन्समा लिएर जानुपर्छ। अनि तपाईँको इन्भेस्टमेन्टभित्र पनि तपाईँको जस्तो लिक्विडिटी मेन्टेन गर्नु पऱ्यो एउटा, यहाँले भने जस्तो होइन। हामी कहाँ के हुन्छ भने एभ्री मन्थ कलेक्सन आइराख्ने हो। त्यस कारण हाम्रो डे टु डे ट्रान्जेक्सनमा हामीले जुन स्किमहरू ह्यान्डलिङ गर्न जति पैसा हामीलाई चाहिने हुन्छ त्यसको लागि भनेको चाहिँ हाम्रो 3टा स्किमहरू, वृद्धावस्था सुरक्षा योजना बाहेक गाउँ अगाडिका जुन 3टा सुरक्षा योजना छन् त्यसमा जम्मा भएको प्रिमियमको मोर फोकस चाहिँ हामीले तपाईँको चाहिँ त्यो स्किमहरूको पेमेन्ट गर्नका निम्ति फोकस गर्ने हो होइन। र वृद्धावस्था सुरक्षा योजनामा आएको जुन रकम हुन्छ त्यो हामीले जुन लगानी कार्यविधि पास भइसकेपछि हामीसित चाहिँ जतिवटा तपाईँको चाहिँ क्षेत्रहरू छन् लगानीका क्षेत्रहरू, त्यो क्षेत्रहरूभित्र लगानी गर्ने हो। पोर्टफोलियो पनि हामी म्यानेज गर्छौँ। फर्स्टमा सुरक्षा, तरलता र प्रतिफल 3टा कुरालाई हेर्छौँ भने, अनि इन्भेस्टमेन्ट गर्ने बेलामा पनि तपाईँको चाहिँ एउटै बास्केटभित्र सबै अन्डा नराख भन्छ नि त भन्दाखेरि चाहिँ एउटा त्यो कुरो हेर्छौँ। अर्को कुरो प्राथमिकता के हो राज्यको भन्दाखेरि चाहिँ जहाँ हामीले लगानी गर्दाखेरि रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, आर्थिक वृद्धिलाई त्यसले टेवा पुग्छ, प्रोडक्टिभिटी हुन्छ भन्दाखेरि एउटा चाहिँ तपाईँको एउटा साइकल हुन्छ नि जुन यो त्यो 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 सबैलाई नै फ्युलिङ गर्ने गरी हामी लगानी गर्छौँ। र हामीलाई चाहिँ केही अंश हाम्रो जस्तो डे टु डे डिपोजिट भएको हाम्रो कलमा हुन्छ, अनि सर्टेन एमाउन्ट हाम्रो मुद्दतीमा पनि हुन्छ। रेगुलरले पनि हामीलाई हाम्रो तरलता मेन्टेन गर्न सपोर्ट गरिरहेको हुन्छ। होइन त्यस्तो परिहाल्यो भनेदेखि त हामीले अल्टरनेट मेजरबाट जस्तो सामाजिक सुरक्षा कोषले आफ्नो कोषको रकम लगानी गर्दा तपाईँले मोटामोटी कुरा त भनिहाल्नुभयो। जस्तो अहिले चाहिँ कम्पनी खोल्ने, हाइड्रोपावरमा लगानी गर्ने, कुनै बैङ्क वा वित्तीय संस्थामा लगानी गर्ने, बिमा कम्पनीमा लगानी गर्ने, त्यस्तो लङ टर्म इन्भेस्टमेन्टको पोर्टफोलियो पनि खोजिरहेको जस्तो देखिन्छ। जस्तो सेकेन्डरी मार्केटमै जान सकिएला भन्ने नि हुन्छ, त्यतातिर चाहिँ कस्तो छ सम्भावना? त्यो छ। अब तपाईँको चाहिँ कन्सोर्टियममा जाने एउटा छ, ठुला परियोजनाहरूमा जाने एउटा छ, कृषि उद्योग धेरै कुराहरू। ऐनको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको दफा 32 मा लगानीका क्षेत्रहरूको बारेमा प्रश्न भनेको छ, कुनमा कसरी जाने भन्ने सन्दर्भमा त्यो अनुसार नै ती कुराहरूमा त हामी जान्छौँ नै होइन। त्यो यहाँले भने जस्तो सेकेन्डरीमा क्यापिटल मार्केटमा हामी जान्छौँ होइन, म्युचुअल फन्डमा हामी जान्छौँ,
मुद्दतीमा हामी लगानी गर्छौँ। त्यसको साथसाथै चाहिँ योगदानकर्ताहरूको निम्ति पनि 3वटा प्रडक्टहरू भनेको चाहिँ शैक्षिक कर्जा, सामाजिक कर्जा र तपाईँको चाहिँ घर कर्जा भनेर 3टा कर्जाहरूको पनि हामीसित चाहिँ त्यो धितोमा आधारित कर्जाहरू छन्। त्यसको साथसाथै फेरि जुन 28.33 भनेर जुन ओल्ड एजको लागि कलेक्सन भएको छ त्यसमा पनि हामीले बिमाङ्गीद्वारा मूल्याङ्कनको चरणमा छौँ हामी। त्यसबाट पनि त्यो सापट्टि आफैले जम्मा गरेको पैसामा पनि कतिसम्म दिन सकिन्छ सापट्टि भन्ने बारेमा पनि वर्कआउट भएको छ। तपाईँले भनिहाल्नुभयो हामी धितोमा आधारित कर्जा दिन्छौँ भनेर। सामाजिक सुरक्षा कोषलाई गाली गर्दा सबैले धेरै उच्चारण गर्ने गरेको कुरो चाहिँ यस्तै प्रकृतिका नभए पनि झन्डै यस्तै प्रकृतिका अरू कोषमा लगानी गर्दा या पैसा राख्दा चाहिँ त्यहाँ आबद्ध हुँदा चाहिँ उसले बिना धितो हामीले गरेको योगदान रकमकै आधारमा हामीलाई ऋण दिन्छ, हामी गाडी किन्न सक्छौँ, उद्योग खोल्न सक्छौँ चाह्यौँ भने, या घर बनाउन सक्छौँ। तर सामाजिक सुरक्षा कोषमा चाहिँ त्यहाँभन्दा ठुलो रकम पनि जान्छ तर उसले हामीलाई त्यसरी सापट्टि दिइरहेको छैन, त्यसकारण यो ठिक छैन भन्ने आवाज आउँछ। यस्तो छ। कसरी हामी चाहिँ अलि एकैचोटि सबै कुराहरू खोज्यौँ हामीले होइन। खासमा सामाजिक सुरक्षा कोषको अन्तर्वस्तु र अन्य कोषहरूको अन्तर्वस्तु त आफैमा धेरै फरक छ, त्यो क्लियर हुनुपर्छ हामी। र पनि हामीले जम्मा जुन कलेक्सन भएको पैसा छ त्यो पैसाबाट चाहिँ सापट्टि पनि दिन सकिन्छ होइन। सापट्टि हामीले त्यत्तिकै एडक बेसिसमा डिसिजन गरेर दिन मिल्ने विषय होइन। यसले त आफ्नो यो स्किमहरूको जुन एउटा दिगोपना होइन, दिगोपना किनभने पेन्सन दिने भन्दैमा चाहिँ थोरै पैसा पेन्सन दिएर पनि त जिन्दगी गुजारा चल्दैन नि त। भनेको अहिलेको जुन जागिर गर्दाखेरिको अहिले अर्निङ गर्दाखेरिको लेभलको रिटायर भएपछि कमसेकम 50-60% हाराहारीमा तपाईँको चाहिँ पेन्सन एमाउन्ट बुझ्न सक्यो भने न त्यो डिग्निटी मेन्टेन हुन्छ होइन। त्योभित्र त्यसलाई हेरेर मार्केटको सिनारीहरू हेरेर तपाईँको चाहिँ केही रकमलाई चाहिँ हामीले सापट्टि पनि दिनुपर्छ भन्ने बारेमै फिडब्याक पनि आएको र त्यो जरुरी पनि छ भन्ने भएको हिसाबमा चाहिँ त्यो लाइनमा छौँ हामी। र फेरि त्यो बिना धितो हुन्छ। त्यो बिना धितो भन्दाको के हुन्छ भने यहाँ जम्मा गरेको पैसाबाट पाउँथ्यो हो नि, त्यो व्यवस्था हुन्छ, व्यवस्था गर्छौँ हामी। त्यति भएपछि त्यसमा हामी व्यवस्था गर्छौँ। अनौपचारिक क्षेत्रका मजदुरहरूलाई समेट्ने भन्ने कुरा थियो, त्यो कसरी समेट्ने त्यसको अब मोडालिटीभित्र चाहिँ ठ्याक्कै अब ल्याउने भनेर घोषणा गर्नुभन्दा अगाडि त उहाँहरूले पैसा कसरी जम्मा गर्ने भन्नेबाट एउटा स्टडी गर्नु पऱ्यो होइन। अनि उहाँहरूलाई अहिले जुन 31% भने जस्तो उहाँहरूलाई चाहिँ 31 भन्नु भएन, उहाँहरूलाई कुन कुन सुविधाहरू दिने र उहाँहरूको छुट्टै कार्यविधि बन्नु पऱ्यो। अथवा त्यो कार्यभित्र चाहिँ हामीले अर्को अनुसूचीहरू थपेर अनौपचारिक क्षेत्रका भनेपछि इनरोलमेन्टको प्रोभिजन के गर्ने, लिट्रेसीका कुराहरू होलान् होइन। उहाँहरूलाई चाहिँ जस्तो उहाँहरूलाई सिकाउनु पर्ला। अब एउटा अर्गनाइजेसनले त गर्ने भयो, उहाँहरूलाई पढाउनु पऱ्यो, दर्ता गर्ने कसरी हो भन्नु पऱ्यो, मन्थली पेमेन्ट जस्तो उहाँहरूलाई ब्याङ्कको काउन्टरमा गएर पैसा जम्मा गर्नुहोस् भन्नु थाल्यो भने फेरि हासल हुन्छ होइन। हामीले ल्याएको पैसा त रियल टाइममा उहाँकै पैसा हो भनेर ट्र्याक हुने सिस्टम लगाएको छ नि त फर्मल सेक्टरमा। त्यसैभित्र उहाँहरूलाई युज टु बनाउनु पऱ्यो। उहाँहरू पनि अब चाहिँ इन्फर्मल सेक्टरको पनि तपाईँको कलेक्सनका एउटा सेन्टरहरू बनाउनु पऱ्यो हो त्यो बारेमा चाहिँ। अनि अर्को कुरो उहाँले हामी कहाँ कलेक्ट गरेको पैसा जस्तो गभर्मेन्टको एउटा फर्मल च्यानलमा आइसकेपछि त इन्कमको सोर्स के हो, ट्याक्स लाग्ने हो कि नलाग्ने हो, के गर्ने हो भन्ने कुराहरूको यावत कुराहरूमा फेरि कानुनी रूपमा पनि बोल्नु पऱ्यो नि त। भन्दा हामीले इम्प्लिमेन्टेसन गर्ने त्यसले अर्को समस्या ल्याउनुभन्दा अगाडि त्यो बारेमा हाम्रो चाहिँ छलफल अगाडि बढाएको छ। अब यो आगामी आर्थिक वर्षभित्र चाहिँ हामीले यो सबै कुराहरू स्टडी गरेर इम्प्लिमेन्टेसनमा जाने हो। भनेको आगामी आर्थिक वर्षभित्र अनौपचारिक क्षेत्रलाई ल्याउने हो, सामाजिक सुरक्षा आबद्ध गराउने हो। हामीले सबै तयारी गरेर आबद्ध गर्न ल्याउन सुरु गरिसकेपछि त अनि यो क्षेत्रबाट यसलाई मात्रै भन्नु परेन नि त। जो इच्छुक हुनुहुन्छ उहाँहरू सुरु गरिहाल्नुहुन्छ। यति ठुलो रकम, योगदान रकम, यति ठुलो जोखिम, नाफा कमाउनु पर्ने चुनौती पनि, जोखिम वहन गर्नुपर्ने चुनौती पनि एकचोटि गरिरहनु होइन। यो गर्नुपर्छ। किन गर्नुपर्छ भने यो मार्केटमै भएको पैसा हो होइन। कुनै न कुनै सेक्टरतिर यो जोखिमहरू वहन गर्ने त तपाईँको चाहिँ प्लेयरहरू त मार्केटमा छन् नि त। ब्याङ्क हुन्, वित्तीय संस्था हुन्, के हुन् होइन। अब ती पनि ग्रेजुअल्ली आएकै हो हिजो पनि। अब अहिले पनि के हो भने नयाँ परिस्थितिको जुन जिम्मेवारी हो त्यो जिम्मेवारीले गर्दाखेरि त्यो वहन गर्ने जिम्मेवारी सामाजिक सुरक्षा कोषलाई आयो अहिलेको कन्टेस्टमा। र त्यो इन्भेस्टमेन्ट गर्ने भनेको चाहिँ त्यो छुट्टै तपाईँको चाहिँ अन्यत्रै गएर गर्नुपर्ने कुरा होइन। त्यही प्लेयरहरूसित पनि फेरि गरेर जस्तो अघि मैले सवित्तीयकरण कर्जा भने नि, ब्याङ्कहरूसित मिलेरै गएर लगानी गर्ने कर्जा हो।
भन्दाखेरि चाहिँ हामीले जुन कार्यविधिहरू बन्छन् र हाम्रो चाहिँ यो जनशक्तिको जुन व्यवस्थापन भइसकेको छ र हामीलाई आवश्यक पर्यो भने अब यहाँले भनेको रिस्कका बारेमा कसरी हेर्छ यसले नयाँ पो इस्टाब्लिस भएको छ भन्ने सन्दर्भमा कोट्याउनु भएको भने यहाँ एक्सपोजर भएका साथीहरू सिनियरहरू आउँदाखेरि चाहिँ जस्तो ब्याङ्करहरू पनि आउनु भएको छ, बिमामा काम गरेका उसमा गरेका साथीहरू पनि आउनु भएको छ भन्दा सिनियरहरू सबै चाहिँ एक्सपिरियन्स बेस आउनु भएको छ कि त्यस कारण चाहिँ त्यो फेरि अर्को कुरो के हो भने भन्छ नि एउटा हात्ती सिङ्गो हात्ती कसरी खाने भनेर कसैले भन्यो भने एकपटकमा एक टुक्रा खाने त हो नि होइन। एउटा हामीले ओल्ड एज अथवा चाहिँ सुरक्षा दिनुपर्ने हो भने अर्को उहाँहरूलाई दिने जुन रिटर्न छ हामीले गरेको पर्फर्मेन्सले हामीले गरेको लगानीबाट उहाँहरूलाई दिने रिटर्न पनि त्यसैमा एसोसिएट हुने हुँदाखेरि यो एउटै सिक्काको दुईटा पाटा हुन् र पक्कै पनि त्यो हाम्रो टिमले नेपालमा सबैभन्दा ग्ल्यामर जब मानिएको सेक्युर्ड मानिएको धेरैले जान रुचाउने ठाउँ चाहिँ बैंक र वित्तीय संस्था प्लस बिमा क्षेत्र रहेछ। तर त्यही क्षेत्र चाहिँ सामाजिक सुरक्षा कोषमा अलिक कम आयो कि भन्ने छ, तथ्याङ्कले के भन्छ? तथ्याङ्कले यहाँले भने जस्तो ब्याङ्कहरू दर्ता भएको 8वटा ब्याङ्कहरू दर्ता सूचीकृत भइसक्नु भएको छ र केही इम्प्लोइहरू उहाँको इनरोल हुनु भएको छ होइन। कन्ट्रिब्युसन चाहिँ सुरु भएको छैन तथ्याङ्कले। तथ्याङ्कले भन्ने सन्दर्भमा चाहिँ त्यही अघि मैले भने हाम्रो जुन सापटीका कुराहरू छन् सापटी र सुविधाका कुराहरूसित उहाँहरूले कम्पेयर गर्नुभएको छ। सापटीका कुराहरू हामी संशोधनको प्रक्रियामा छन् र अर्को कुरा चाहिँ अब यसमा आउँदाखेरि हुनसक्ने केही बेनिफिटहरू अब जस्तो अर्को एउटा कुरा के भनेको छ भने अवकाश कोषहरू जति पनि छन् नि अहिलेसम्मका क्रमशः तिनीहरूलाई बन्द गर्दै लाने पनि त गभर्मेन्टले भन्यो नि त। भन्दा त राज्यको प्राथमिकतामा त सोसियल सेक्युरिटी हो भन्दाखेरि चाहिँ उहाँहरू पनि आउने वातावरण एक लेभलमा बनिसकेको जस्तो लाग्छ मलाई। अब सामाजिक सुरक्षा कोष यति ठुलो जिम्मेवारी भाडाको भवनमा बस्नु भएको छ होला, अब त बिस्तारै आफ्नै जग्गा किनौँ, आफ्नै घर बनाऊँ, त्यहाँ सरौँ, एउटा खालको कर्पोरेट एक्सपोजर पनि दिउँ दुनियाँलाई र आउनेहरूलाई पनि योगदान गर्न आउनेहरूलाई पनि भन्ने पनि होला। त्यस्तो प्लान चाहिँ के हुन्छ? पक्कै पनि छ। यो सरकारी संस्था हो होइन। स्वाभाविक रूपमा चाहिँ हामीले यसलाई चाहिँ प्राइम लोकेसनमा हामीले विभिन्न ठाउँमा चाहिँ घर जग्गाहरू हेरिरहेछौँ। त्योभित्र चाहिँ प्रक्रियाहरू पुर्याएर त्यो कोषको स्वामित्वमा लिने गरी चाहिँ केही हदसम्म हामीले वर्कआउट गरिरहेछौँ। मलाई लाग्छ आगामी आर्थिक वर्षभित्र यहाँले भनेको चिज पनि त्यो मेटेरियलाइज हुन्छ जस्तो लाग्छ मलाई। केही समय गुजारिसक्नुभयो नेतृत्वमा आएर, फङ्सन ऱ्यापिडली चलिरहेको छ, योगदान गर्नेहरूले कुनै न कुनै मोडबाट लाभ पनि प्राप्त गरे होला। कसैले कसैको डेथ भएर पेन्सन पायो होला, उसको फ्यामिलीले पेन्सन भन्छ के भन्छ तपाईँको भाषामा, कसैले रोग लाग्यो भनेर उपचार गरे बापत उपचार खर्च प्राप्त गरे होला। आजको दिनसम्म त्यस्तो तथ्याङ्क चाहिँ तथ्याङ्क ठ्याक्कै अहिले भन्नुभन्दा नि वेबसाइटमा त हामीले डेली अपडेट पनि गरिरहेका छौँ। यहाँले भने जस्तो औषधि उपचारको दुर्घटना अशक्तता आश्रित परिवार सबै एक्टिभ भएका छन्। तपाईँको चाहिँ जस्तो वैदेशिक यो नेपालमा आएर काम गर्ने विदेशीहरू जो आफ्नो चाहिँ वर्क पर्मिट सिद्धिहरू फर्केर जाने बेला हो उहाँहरूले पनि आफ्नो भुक्तानी निवेदन सम्बन्धित प्रतिष्ठानबाट पठाउनु भयो, भुक्तानी ब्याङ्क खातामा हालिदिनु लिएर जानुभएको छ। यो बिचमा चाहिँ विभिन्न कारणले चाहिँ 8 जना सडक दुर्घटना सुसाइड त्यस्तोबाट चाहिँ एक्सपायर हुनुभयो। भर्खर सुरु गर्नुभएको थियो उहाँहरूले कोषमा योगदान गर्न 1 महिना 2 महिना कतिको 3 महिना भएको थियो। उहाँहरूको आश्रित परिवारले जुन बेनिफिटहरू पाउनु भएको छ अब दुर्घटना त हामीले रोक्न सकेनौँ होइन, तर दुर्घटनाले जुन एउटा परिवारभित्रको जुन एउटा विषम परिस्थिति यो ब्रेड विनर भनौँ न कमाएर खुवाउने आफ्नो मुली चाहिँ गुमाउनु पर्दा एउटा चाहिँ मानवीय र तपाईँको आर्थिक रूपमा जुन क्षति थियो आर्थिक हिसाबले चाहिँ उहाँहरूलाई आएको निरन्तरताको रूपमा बच्चा बच्चीलाई सन्ततिलाई शैक्षिक वृत्ति अनि एकमुष्ट अन्तिम संस्कार खर्च अनि कोषमा जम्मा भएको रकम भुक्तानी प्लस चाहिँ तपाईँको उसको उहाँको स्पाउसलाई चाहिँ जुन पेन्सन भनेर दिएको छ त्यसबाट उहाँहरू चाहिँ लाभान्वित हुनुभएको छ होइन। दुर्घटना हुनेहरूले त्यो उपचारको रकमहरू लगाउनु भएको छ भन्दाखेरि यसको कोषको कामै भनेको एउटा आर्थिक विचलनहरू एउटा चाहिँ सेफ्टी नेट पनि भन्छ होइन, एउटा लेभलबाट तल खस्न नदिने गरी जुन एस्योरेन्स यसले गरेको हुन्छ त्यसबाट जसले रेगुलर कन्ट्रिब्युट गर्नुभएको हुन्छ पक्कै पनि उहाँहरू चाहिँ
त्यसबाट केही हदसम्म लाभान्वित हुनु। बिमातिर फ्रड क्लेम भन्छ क्या अरे तपाईँहरूकोतिर पनि त्यस्तो केही आउन सक्ला उपचारको क्लस्टरतिर या अन्त के आउँछ त्यो मेकानिजम कस्तो बनाउनु भएको छ त्यसलाई ट्र्याक गर्न? पक्कै पनि अब त्यसभित्र चाहिँ हामीले केवाइसीहरू हाम्रो सिस्टममा अपडेट गरेका छ अनि हस्पिटलबाट अहिलेसम्म जुन व्यक्ति आफैले सब्मिट गर्नुभएको छ बिलहरू त्यो चाहिँ जेन्युन बिल नै हुन्छ एउटा कुरा। अर्को कुरो चाहिँ यहाँले भनेको जुन मोरल हाजार्ड एउटा चाहिँ मान्छेले नैतिक रूपमा चाहिँ गर्ने त्यो स्वाभाविक रूपमा चाहिँ देखिँदो रहेछ होइन। त्यसको लागि पनि अब हाम्रो टिम मेकानिजम र हामीसित यहाँलाई सेयर गरौँ। एकजना एमडी नै हुनुहुन्छ कोषको थाई दरबन्दीमा डक्टर हुनुहुन्छ र उहाँको टिमले त्यसमा काम गरेको छ होइन। गर्दाखेरि चाहिँ उहाँले अब यो अपरेसन गर्दा यति पैसा कसरी लाग्ने, यो औषधिको कति हुने, अनि यो त हुँदै नहुने, यो कसरी हुन्छ, एउटा पार्ट त्यसरी क्रस चेक हुन्छ। अर्को चाहिँ हामीले दिने भुक्तानीभित्र चाहिँ एउटा रेट पनि छ। हुन त त्यो रेटभित्रबाट पनि मोरल हाजार्ड त हुन्छ नै, बुझ्नेहरूले त समुद्रमा छाल गरेर पनि खान्छन् भन्छन् होइन। तर त्यसलाई मिनिमाइज गर्ने गरी चाहिँ हाम्रो टिम स्ट्रङली अगाडि बढेको छ, त्यही अनुसार चाहिँ फिल्टर पनि भइरहेको छ। अब अन्तिममा सरकारले यति धेरै महत्त्व दिएको, तपाईँहरू पनि यस्तो एग्रेसिभली लागिरहनु भएको र योगदानकर्ताले भइपरि आउँदा यति राम्रो बेनिफिट उहाँको आश्रित परिवारले र उहाँ आफैले पनि कन्डिसन अनुसार प्राप्त गरिरहनु भएको सामाजिक सुरक्षा कोषलाई सरकारले यसरी प्रिभिलेज दिएको छ, सरकारलाई के भन्न चाहनुहुन्छ? अहिले आइसकेका योगदानकर्तालाई के भन्न चाहनुहुन्छ? र अब पाइपलाइनमा बसिरहनु भएको छ जो चाहिँ होइन जानु हुँदैन सामाजिक सुरक्षा कोषमा भन्ने मेन्टालिटी पनि बनाइरहनु भएको हुनसक्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब फर्स्ट अफ अल गभर्मेन्टले जस्तो योभन्दा अगाडि पनि के थियो भने कर दोहोरो कर भयो भन्ने जुन आवाज उठाएको थियो त्यसमा चाहिँ 3 लाख अथवा 33% रकम जुन कम हुन्छ त्यो कममा चाहिँ कर नलाग्ने जम्मा गर्दाखेरि रिटायरमेन्ट फन्डहरूमा जम्मा गर्दा भन्ने चिजलाई नै क्याबिनेटले डिसिजन गरेर मलाई लाग्छ फागुन महिनामै 5 लाख अथवा 33% सम्म जुन कम हुन्छ त्यसमा कर नलाग्ने भनेर एड्रेस गर्यो गभर्मेन्टले, जुन हामीलाई मासबाट आएको फिडब्याक थियो होइन। अनि सोसियल सेक्युरिटी ट्याक्सको बारेमा गभर्मेन्टले एड्रेस गर्यो, छुटेको कुरा प्राविधिक रूपमा छुटेको एड्रेस गर्यो, अनि अन्य कोषहरूमा भएको चिजलाई कसरी म्यानेज गर्ने भन्यो। अनि यो विषम परिस्थितिमा गभर्मेन्टले के गर्दो रहेछ, राज्यले त केही पनि गर्दो रहेछ भनेकोलाई विषममा राज्य आवश्यक रहेछ भन्ने कुरा हेऱ्यो होइन। गर्दै जाँदाखेरि चाहिँ अनि तपाईँको चाहिँ जसरी यो सोसियल सेक्युरिटीलाई गभर्मेन्टले प्रायोरिटीमा राखेर अगाडि बढेको छ, यसमा सोसियल सेक्युरिटीको टिम आफैमा उत्साही छ र स्वाभाविक रूपमा हिजो चाहिँ जति प्रतिष्ठानहरू एउटा आफूलाई सोसियल सेक्युरिटीमा जानुपर्छ भनेर कम्प्लायन्सको इस्यु आफ्ना इम्प्लोइहरूले पनि कतिले मान्दा कतिले नमान्दा पनि कन्ट्रिब्युसन सुरु गर्नु हो। उहाँहरू अघि हामीले जुन कुरा गऱ्यौँ जो एक्सपायर हुनुभयो नि उहाँको परिवारलाई त जीवनभरिको निम्ति त कोषले दिने भयो नि त। यहाँ 20,000 रुपियाँ जम्मा भएको थियो, 20औं लाख रुपियाँ चाहिँ कोषले बियर गर्ने त लाइफमा आइसक्यो नि त। एउटा पार्ट भयो जो आउनुभयो उहाँहरूको लागि एउटा सेफ साइड भयो होइन। गभर्मेन्टले ग्रान्ट दिएको पनि उहाँहरू बेनिफिटेड हुनुभयो, दुई पक्ष नै बेनिफिटेड हुन पायो। र केहीलाई चाहिँ मार्केटमा र्युमर थियो यो हो होइन अथवा यसले के गर्छ गर्दैन भन्ने एउटा कन्फ्युजनहरू पनि थियो। राज्यले नै मिसयुज गर्नका निम्ति यो कोष खडा गरे हो भन्ने पनि थियो। मिसयुज हो कि के हो भन्ने कुरा त राज्यले पैसै हालिदिएर पनि एउटा मिटिगेट भइसकेको अवस्था हो। स्वाभाविक रूपमा सुरुमा यस्ता आशंकाहरू हुनु अन्यथा पनि होइनन् होइन। र कतिपय अवस्थामा अब जो पाइपलाइनमा हुनुहुन्छ उहाँहरू निर्धक्कसित हुनुहोस्, किनभने हामी एउटा कानुनद्वारा छुट्टै कानुनद्वारा स्थापित संस्था हो। अन्तर्राष्ट्रिय स्तरमा राज्यले तपाईँको चाहिँ त्यो प्रोटोकलहरूमा हस्ताक्षर गरिसकेको कमिटमेन्ट गरिसकेका कुराहरू पनि हुन् र धेरैले आउनुपर्छ भन्दा भन्दै पनि कन्फ्युजन भएर आउनुपर्नेले पनि क्वेसन गरेको विषय हो, त्यो अन्यथा होइन। त्यसकारण चाहिँ बुझाउने हाम्रो कमी कमजोरीहरू पक्कै पनि रहेको होला होइन। अब त्यो बुझाउने क्रमलाई पनि हामी अगाडि बढाउँछौँ र ढुक्क भएर चाहिँ यहाँहरू आउनु पर्यो र जो आउनु भएको छैन उहाँहरूलाई चाहिँ एउटा चाहिँ यो ल्याबिलिटी त्यस्तो खालको ल्याबिलिटीहरू क्रिएट हुनसक्छ। जस्तो यहाँ आउने इम्प्लोइ इन केस अफ एक्सपायरी, इन केस अफ तपाईँको चाहिँ इनभ्यालिडिटी होइन, इन केस अफ एक्सिडेन्ट म्याटर्निटीमा उहाँहरूले पाउने बेनिफिटहरू उहाँहरूले पाइराख्ने। अब जो आउनु भएको छैन त्यो अर्गनाइजेसनको इम्प्लोइले त्यस्तो खालको बेनिफिट नपाउँदाखेरि चाहिँ उहाँलाई पनि गाह्रो होला। र भोलि चाहिँ म जानुपर्ने सोसियल सेक्युरिटी मेरो अर्गनाइजेसनले मलाई सोसियल सेक्युरिटी लगेन, नलगेको कारणले मेरो फ्यामिलीमा यो घटना घट्यो, त्यस कारण सम्बन्धित प्रतिष्ठानले नै बियर गर्नुपर्छ भन्ने स्थिति आएर उहाँलाई पनि फेरि जीवनभर पेन्सन पनि खुवाउनु पर्ने स्थिति पनि हुनसक्छ होइन। कानुन हो, नजिर्के बस्छ भन्न पनि सकिन्न। त्यस कारण चाहिँ जुन कमी कमजोरीहरू छन्, जुन चिजहरू हामीले, किनभने यो कोषमा जम्मा भएको पैसाको बेनिफिट
उहाँहरूलाई नै हो। यसबाट जम्मा हुँदै जाने स्किमहरू हेर्दै जाँदाखेरि हामीले स्किमहरू अप्टिमाइज गर्दै गएर धेरैभन्दा धेरै बेनिफिटहरू दिन सक्ने संस्था यो लेखेर राख्दा हुन्छ सोसियल सेक्युरिटी नै हो, अरूले सक्दैन। किनभने यसको यो म्यान्डेटरी हो होइन, यो तपाईँको युनिभर्सल हो, सबै आउनुपर्छ। सबै आउँदा त यहाँ आउने जुन प्रिमियम पैसा पनि त धेरै हुन्छ नि त। जति पैसा धेरै हुँदै जान्छ भोलि हामी फ्यामिलीको इन्सुरेन्स गरिदिन्छौँ, भोलि 1 लाख 2 लाख होला होइन। भनेको यहाँ जम्मा भएको पैसा कहीँ पनि जाँदैन। ढुक्क हुनुहोस्, सोसियल सेक्युरिटीमा सूचीकृत हुनुहोस्। हाम्रो टिमलाई चाहिँ विभिन्न नम्बरहरू वेबसाइटमा छन्, इमेल एड्रेसहरू छन्, त्यहाँबाट चाहिँ गरेर समयमै सूचीकृत हुनुहोस्, योगदान सुरु गर्नुहोस् र आफ्नो यो संस्थालाई फाइनेन्सियल लस हुनुबाट प्रोटेक्ट गर्नुहोस् भन्ने कुरा नै भन्न चाहन्छु। महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो यो कर्पोरेट नेपाल अन्तर्गत चाहिँ जुन सोसियल सेक्युरिटीलाई प्रायोरिटीमा राख्नुभयो, यहाँहरू सुरुदेखि मलाई थाहा छ, सुरुदेखि नै किनली वाच गर्नुभएको छ। जुन कुरा त यहाँका क्वेसनहरूले पनि प्रुफ गर्छ, सबै डाइमेन्सनमा सुन्नुभयो। र त्यो कुरा भनेको त यहाँले जुन जिम्मेवारी लिनुभयो एउटा, र यो सबैलाई सेयर गर्नुपर्छ भन्ने गरेर यो बन्दको बेलामा पनि यहाँ आफ्नै टिम यहाँ उपस्थित भएर जुन कुराहरू लिनुभयो, यसले पनि हामीलाई थप हाम्रो टिमलाई इन्करेज गरेको छ। यहाँ र यहाँको सम्पूर्ण टिमलाई चाहिँ पनि कोषको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।